एटीएमबाट अनाधिकृत रूपमा रकम निकाल्न सक्रिय हुँदै आएका 113 थान अवैध एटीएम कार्ड सहित प्रहरीले दुई जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। टर्किस नागरिक मुहरिम उजुन र सेलाहाइतिम आयाबारलाई प्रहरीको सीआईबीको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जले एटीएमको पिन नम्बर प्रयोग गरेर पैसा चोरी गर्ने काममा संलग्न ती दुई जना टर्किस नागरिकबाट 26,75,000 नेपाली रुपियाँ पनि बरामद गरेको छ। त्यस्तै 1700 युरो, मोबाइल दुई थान, एटीएम कार्डका पिन नम्बर लेखिएको कागजात 8 पन्ना र स्विस घडी 1 थान पनि बरामद गरेको छ। अहिलेसम्म 7 जना हामीले गत हप्ता पक्राउ गरिसकेकोमा यसपालि 2 वटा लिएर 9 जना र 90 जना चाहिँ नि इस्ट युरोपियन कन्ट्रीका चाहिँ नि मानिसहरू देखिन्छ। त्यसले गर्दा अब हामी एउटा महत्त्वपूर्ण कुरो केमा के अन्डरस्ट्यान्डिङ पुग्यो भनेपछि अब इमिग्रेसनबाट इस्ट युरोपियन मानिसहरू चाहिँ भित्र आउँदाखेरि तिनीहरूलाई चाहिँ अलिकति बढी चेक जाँच गर्नुपर्ने अवस्थाहरू हो र यिनीहरू चाहिँ होटलहरूमा र अरू कुनै भन्नुहोस् न कुनै उद्देश्यका साथ आइरहेको अवस्थामा पनि अलिकति सचेततापूर्वक चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ आएको देखिन्छ। र यसमा पीडित अनुसन्धानबाट के देखिन्छ भनेपछि यिनीहरूले अब हामी चाहिँ प्राय बाहिरको मानिसहरूको इन्फर्मेसनको इन्फर्मेसन लिएर आएर यहाँबाट निकाल्यौँ र यहाँको पाइयो भने फेरि यहाँको पनि गर्ने भन्ने प्रकारले दुवैतिर चाहिँ नि अब नेपाली ग्राहकहरू ब्याङ्कका ग्राहकहरू पनि यसबाट भिक्टिमाइज भएको हुन सकेको र यो जति पनि पैसाहरू छ यो नेपाली ब्याङ्कका ग्राहकहरूको पनि यो पैसा केही ग्राहकहरूको चाहिँ पैसा यसमा चाहिँ छ भन्ने प्रकारले उनीहरूले त्यसले गर्दा अघिल्लो ग्रुपले चाहिँ इन्फर्मेसन लियो र यो ग्रुपलाई त्यो इन्फर्मेसन पास गर्यो। यसअघि पनि ब्युरोले टर्की, बुल्गेरिया र रोमानियाका नागरिकले एटीएममा डाटा सार्ने अत्याधुनिक उपकरण एटीएम बुथमा जडान गरेर पैसा चोर्ने गिरोह सार्वजनिक गरेको थियो। ब्युरोले एटीएमबाट अर्काको पिनकोड प्रयोग गरेर पैसा चोरेको आरोपमा यसअघि नै 4 जना रोमानियन, 3 जना टर्किस र 2 जना बुल्गेरियन नागरिकलाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अघि बढाएको छ। साथै प्रहरीले एटीएम कर्ताहरूलाई आफ्नो एटीएमको बारेमा बेला बेलामा जानकारी राख्न पनि अनुरोध गरेको छ।